How are you all? I hope you are doing great. So welcome to another video of Singing Sky Francis, the designer's destination. So guys, आजको भिडियोमा पनि म एउटा अनबक्सिङ गर्न गइरहेको छु. मैले मेरो आर्टको सामान मगाएको थियो. As I already promised you कि मैले एउटा आर्टको सामान मगाएको छु अनि म तपाईलाई त्यसको अनबक्सिङ देखाउँछु भनेर पहिले नै मैले तपाईलाई भनिसकेको थिएँ. सो आज त्यो भिडियो म बनाउन गइरहेको छु. सो यो मेरो दराजबाट सामान आइसकेको छ. ओके, एन्ड इट लुक्स समथिङ लाइक दिस. ओके, अब यसलाई म के गर्छु, अनबक्सिङ गर्छु र तपाईलाई देखाउँछु. ओके, सो यो कस्तो छ भनेर, सो यसमा के आएको छ भनेर. ओके, अनि बिफोर द्याट इफ यु हेभन सब्सक्राइब माई च्यानल देन डु सब्सक्राइब, लाइक, सेयर एन्ड कमेन्ट, एन्ड थ्याङ्क यू सो मच फर योर लभ एन्ड सपोर्ट गाइज. सो नाउ विदाउट एनी ड्यू लेट्स गेट स्टार्टेड. यसमा के आएको छ, सो म यसलाई खोल्न गइरहेको छु. सो यसलाई खोल्न जाँदा चाहिँ म यो मेरो सिजरको हेल्पले चाहिँ म यसलाई खोल्छु. यो अलिअलि च्यातिएको छ. सो लेट्स स्टार्ट. ओके, सो म यसलाई काटिदिन्छु यहाँबाट यसरी. ओके, अब काटेर तपाईँले हेर्न सक्नुहुन्छ भित्र के छ. ओके, सो यो भित्र रहेको छ यो पेपर वर्क एड्रेसहरू होला. ओके, एन्ड देन यो दोकानको नाम न्यू बिकी स्टेसनर्स. ओके, सो यो एउटा आर्टवर्क रहेको छ, यो पेपर वर्क रहेको छ. त्यसपछि रहेको छ तपाईँको यो सामान. अब हेरौँ यसको भित्र के छ, हामीले के पाएको छौँ. ओके, सो यसको भित्र रहेको छ तपाईँको यो, यसलाई के भन्छ, हामी यसलाई आर्ट इरेजर भन्छौँ. यो इरेजर हो गाइज. ओके, सो आर्ट मेटाउने, यसले तपाईँले तपाईँको स्केचहरू गल्ती भएको छ मेटाउने. अरू नर्मल इरेजर जस्तो काम गर्छ, तर यो नर्मल इरेजर होइन. सो यो स्पेसली मेड फर आर्ट एन्ड स्केचेस. ओके, सो म यसलाई खोलेर तपाईँलाई देखाउँछु पनि. ओके, यो कस्तो छ भनेर. सो यसलाई खोल्नु पर्दा यो चारवटा आएको छ टुगेदर. ओके, यसको 209 रुपिस मलाई परेको छ. 200 रुपिस यसको दाम मलाई परेको छ. ओके, सो यु क्यान चेक द राज एप तपाईँकोमा छ भने. ओके, सो यसलाई यसरी खोल्ने. ओके, सो यसको यो फिल्स चाहिँ लाइक यसको फिलिङ चाहिँ अलिकति चिपचिपा रहेको छ, तर आई होप इट वर्क्स वेल होला. सो यो खोलिएको छैन, सो यसलाई यसरी खोल्ने. अनि गाइज यो रबरलाई जस्तो गर्दा पनि हुन्छ होला, तपाईँले जस्तो सेप दिँदा पनि हुन्छ. दिस इज लाइक त्यो नानीहरूको खेल्ने हुन्छ नि, मड काइन्ड अफ थिङ छ यसमा, मड काइन्ड अफ. यसमा तपाईँले यो चिज देख्न सक्नुहुन्छ. मैले इन्डियामा पनि हेरेको थिएँ, तर इन्डियामा मलाई एकदम एक्सपेन्सिभ लागेर मैले नेपालबाट नि दराजबाट नि मैले यो मगाएँ. ओके, सो फाइनली आई गट माई प्रडक्ट. ओके, अनि यो यस्तो छ. ओके, अब यसलाई म तपाईँलाई ट्राई पनि गरेर देखाउँछु त. ओके, सो यहाँनिर म एउटा पेन्सिलले कोर्छु. ओके, अनि म तपाईँलाई देखाउँछु. ओके, यहाँ कोरेको छु. अब म यसलाई मेटाउँछु ल. तपाईँले यस्तो गर्दा पनि हुन्छ. यसले यस्तो पनि समथिङ लाइक द्याट मैले भिडियोमा हेर्दा यस्तो पनि गरेको थियो. सो यसरी पनि मेटिँदो रहेछ, तर यो आई थिङ्क पेपर थिन भएर होला यसमा राम्रोसँग मेटिएको छैन. सो म यो मेरो जुन चाहिँ एक्स्ट्रा आएको छ त्यसलाई म मेटाइहेर्छु ल. ओके, यो यसरी मेटिँदो रहेछ. सो मैले यो फर्स्ट टाइम युज गरेको. ओके, आई डोन्ट नो हाउ टु युज दिस, तर पनि म तपाईँलाई देखाउँदैछु यसको कामहरू कस्तो छ भनेर.
यसको काम पनि ठिकै छ ओके गाइज यो अलिकति फेड भएको छ ओके अलिकति इन्भिजिबल भएको छ अलि यो भिजिबल थियो यो अलिकति इन्भिजिबल भएको छ सो म यसमा पनि ट्राई गर्छु त एउटामा एकपट्टि पनि यसमा पनि ट्राई गर्नु पर्यो सो म यतापट्टि पनि ट्राई गरेर तपाईँलाई देखाउँदैछु ओके सो के मेटाउनु ओके म यसको यो हात मेटाउँछु त्यति साह्रो राम्रो काम गरेको जस्तो मलाई लागेन गाइज आई थिङ्क मैले नजानेर होला यसरी त चलाउनु पर्ने यो सो यसरी नै हो युज गर्ने तरिका त सो मलाई चाहिँ यो मन परेन ओके सो म तपाईँलाई अझै देखाउँछु कसरी हुनुपर्छ ओके गाइज यसले आफ्नो काम चाहिँ गर्दो रहेछ हेर्नुहोस् यो अहिले इन्भिजिबल भयो ओके अरू रबरले त यसको दाग बस्दैन तर यसले दाग बस्दैन रहेछ सो थम्स अप आई लाइक दिस प्रडक्ट ओके तपाईँलाई पनि मन पऱ्यो भने तपाईँले पनि किन्न सक्नुहुन्छ दराज एपबाट ओके सो आजको भिडियो इज अल अबाउट दिस अनबक्सिङ अफ माई आर्ट इरेजर सो तपाईँलाई मन पऱ्यो होला आई होप ओके मन पऱ्यो भने एउटा लाइक गर्नुहोस् मेरो भिडियोलाई कमेन्ट सेयर अनि सब्सक्राइब पनि गरिदिनुहोस् मेरो च्यानललाई ओके गाइज सो आजको भिडियोले यति नै अब भेटौँ मेरो नेक्स्ट भिडियोमा तबसम्मको लागि स्टे सेफ स्टे होम एन्ड स्टे ब्लेस्ड ओके गाइज बाई